अगाडिको चाहिँ इलामको चिया प्रशोधन केन्द्र एकदमै सबैभन्दा ठुलो सायद यही नै होला। अब जियोस् चियाबारी चाहिँ पिट्टो अरू मौसमी मधुको त एक दिन हुँदैन र पनि हर्द 100 जना भनेपछि 100 जनासम्म छ। हजुर होइन पार्मिनी मजदुर त 64 जना त भइहाल्यो कि दैनिकी आइरहने। हजुर हजुर अरू मौसमी मजदुर भनेको चाहिँ क्या समय अनुसार हामी बडा साहब तपाईँको र मेटेरियल हो। ओके बगानबाट आएको होइन काँचो पत्ती। यसलाई अब यो विदरिङको लागि चाहिँ ट्रकमा राखिएको। ओके अनि यसलाई चाहिँ अहिले तपाईँको यसको अलिकति पानी कम्ती नहुन्जेलसम्म चाहिँ हजुर हामी यसलाई के भनौँ भनेदेखि ठन्डा हावामा सुकाउने प्रयासमा छु। ओके ठन्डा हावामा सुकाएको चाहिँ एकदम बेस्ट। तपाईँको नेचुरल वेदर टाइपको हुन्छ एकदम सर। अनि अब सडनली अब राति अब मौसम बिग्रिहाल्यो भने चाहिँ यसलाई हामीले गरम हावा पनि प्रयोग गर्छौँ। त्यो टेम्परेचर नाइटमा टेम्परेचर यसको तपाईँको हटेरको टेम्परेचर हामी 200 to 225 डिग्री हजुर सर सेन्टिग्रेड वेदर चाहिँ हुन्छ तर अनइभन टाइपको क्या। ओके कोही हुने कोही नहुने त्यो बिचमा ग्याजिङ भएर एप्रोप्रिएट भएन त्यो रहेछ एकदम। अब यो चाहिँ हजुरहरूको यो रो कतिवटा छ सर? 10 यो त तपाईँको हाम्रो यो रुममा मात्रै 8वटा छ। यो रुममा मात्रै 8वटा छ। उतापट्टि 6वटा छ। फेरि मुनिपट्टि तपाईँको 7वटा छ। हजुर टोटल वी हेभ 21 ट्रप्स। ओके यो चाहिँ भयो तपाईँको विदरिङ सेट। ओके ट्रप हाउस। अब यो विदर भएको पश्चात चाहिँ अब मुनिपट्टि अर्को छ सेक्सन फेरि। ओके सेक्सन सक्यो। हजुर अब यसको बादमा अब रोलिङ सेक्सन छ। यो चाहिँ अब वेदरिङ पछि सेकेन्ड स्टेप रोलिङ। ओके रोलिङ रुम हो। ओके होइन यो चाहिँ रोलिङ रुम हो। अब जुन चाहिँ मैले तपाईँलाई भने र मेटेरियल रिलिफ बगानबाट आएको त्यो चाहिँ अब तपाईँको यसमा हालेर पेल्ने हो। हजुर हजुर सर। यसमा पनि तपाईँको एकर्डिङ टु फ्लस वाइज हाम्रो यसमा रोलिङ टाइमिङ छ। जस्तै अब फर्स्ट फ्लसमा 5 देखि 7 मिनटसम्म भइ नै हाल्छ। हजुर अनि सेकेन्ड फ्लसमा तपाईँको 1 hour 2 hours 1.5 hours त्यसरी गर्छ हामीले यसमा। ओके अब रेन फ्लसमा 30 minutes 25 minutes अनि अटममा 30 to 40 minutes। यसको चाहिँ फ्लस वाइजको म्यानिफेस्टो सिस्टम छ। ओके यो चाहिँ रोलिङ मेसिन रोलिङ टेबल। हजुर यो कतिवटा छ सर हामीसँग यस्तो? 7 numbers। ओके 7 in numbers। तपाईँको 6वटा चाहिँ 36 इन्चेसको अनि एउटा चाहिँ तपाईँको 46। द्याट वान इज बिग। द बिगेस्ट वान चाहिँ 46 को छ। हजुर 46 इज द्याट वान। ओके यो चाहिँ सर? हजुर यो इज द लार्जेस्ट रोलिङ? हजुर त्यो चाहिँ लार्जेस्ट हो। यसबाट चाहिँ भनेको प्रोडक्ट चाहिँ यहाँबाट आउँछ सर? माथिबाट जुन चाहिँ एउटा सुट छ हजुर त्यो सुटबाट चाहिँ खिराउने हो विदर भएकोले। अनि यसमा चाहिँ हामी वी क्यान पुट विदर 200 kg हियर। ओके एन्ड देयर वी क्यान पुट 90 to 100। तर त्यसको पनि फ्लस वाइजको हामी डम्पिङ गर्न सक्छौँ। जस्तै अब फर्स्ट फ्लसमा तपाईँको 60 kg हार्डली 70। हजुर हजुर अब अहिले चाहिँ अब रेन फ्लसमा चाहिँ तपाईँको यो स्मल वानमा 36 इन्चेसमा 80 kg 90 kg। यसमा चाहिँ त्यसको सम्झिनुहोस् डबल जान्छ। ओके सर यसको प्रोडक्ट चाहिँ कताबाट निक्लिन्छ? यहाँ यो छ नि यो स्ट्रिङ छ नि यो तपाईँको यो खोलेपछि चाहिँ यसको यो प्लेट यता सर्छ। हजुर अनि यसमा ट्रली छ हाम्रो यहाँ पर राखेको छ। त्यो ट्रली मुनि हाल्यो
अनि त्यो झारी हामी गिरायो ए त्यहाँबाट चाहिँ यहाँ लगेर चाहिँ फर्मेन्टेसन ओके फर्मेन्टेसन हजुर अब 30 मिनट 40 मिनट त्यो रोलभित्र बसेर घुम्दा घुम्दा तातिएको हुन्छ अनि फर्मेन्टिङमा राखेर त्यसलाई अलिक कुल डाउन गरेर चाहिँ फेरि ड्रायरमा दिने हो अनि सर यो चाहिँ हाम्रो र प्रोसेस यो रफ युज चाहिँ अब गइसक्यो यो ओके ओके सर बाइ वेस्टेज हो ओके जति नै चियाबाट निक्लेको छोक्राहरू त्यो चाहिँ हजुर सर अब यसपछिको प्रोसेस यस्तो पश्चात तपाईँको अब यहाँबाट बनिसके चिया होइन हजुर अब यहाँबाट चाहिँ फाइनल चाहिँ यहाँ फायरिङ हुन्छ ओके अब यो चाहिँ ड्रायर हो ओके ड्रायर हो यो यसमा चाहिँ हामी पत्ती सुकाउँदा चाहिँ तपाईँको 240 डिग्रीमा सुकाउँछौँ 200 डिग्री फ्यारेनहाइटमा 200 डिग्री फ्यारेनहाइट 240 फ्यारेनहाइटमा सुकाउँछु यसको पनि टाइमिङ छ 21 मिनट्समा झर्ने हो कि 20मा झर्ने हो कि 22मा झर्ने हो त्यसको टाइमिङ छ तर हामीले चाहिँ अहिले सेट चाहिँ 21मा गरेको छौँ ओके ए भनेको सुरुवात चाहिँ यहाँबाट हालेर चाहिँ उता जान्छ कि उताबाट यहीँबाट हालेर यहाँबाट यस्तो जान्छ हो अनि भित्र ट्रे छ त्यही 1 2 3 4 5 5 सर्किट हजुर सर अब यो आएर चाहिँ यहाँ लास्टमा चाहिँ यसमा आउने हो चिया बनिएर चाहिँ अब यहाँ चाहिँ कम्प्लिट भयो अब चिया बनिएर चाहिँ यहाँबाट चाहिँ सोर्टिङमा जान्छ त्यहाँ चाहिँ ग्रेडिङ हुन्छ ओके यो चाहिँ अब बनिएर रेडी भयो ए चिया छोक्रा हुन्छ त्यसलाई चाहिँ लगेर चाहिँ सोर्टिङभित्र चाहिँ ग्रेडिङ त्यहाँ चाहिँ ग्रेडिङ ओके सर ओके भनेपछि यो थर्ड प्रोसेस भयो सर दिस वान इज थर्ड प्रोसेस Okay. फाइनल प्रोसेस दिस वान ओके त्यो यहाँबाट चाहिँ ठ्याक्कै चिया निस्क्यो अब त्यो हामीले पिउनु सकिन्छ हजुर। तर त्यो रफ हुन्छ तर हजुर। त्यसलाई नै भित्र लगेर चाहिँ रिप्रोसेस गरेर ग्रेडिङ गर्छु नि त Okay. त्यसमा अब तपाईँको लिक्विड भन्छ ब्रोकन भन्छ फ्यानिङ भन्छ डस्ट भन्छ Okay. त्यो निस्किन्छ पर चाहिँ चाल्नीबाट अब भनेको फोर्थ स्टेप चाहिँ ग्रेडिङ भयो त्यो चाहिँ हजुर सर्टिङ भन्छ त्यसलाई सर्टिङ सर्टिङ हजुर ओके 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 धन्यवाद सर दिज आर टिज यो सबै चियाइ हो हजुर होइन अहिले यो तपाईँको दसैँ अब एप्रोचिङ नियर कि हजुर अन्त लेबरहरू पनि अब कोही कता जाने भएर हेर्नुहोस् कामै ब्लक भइसक्यो ओके सर अब नेपालीको चाडै त्यही हो हो नि सर अब त्यो कोही कता जाने भन्छ कोही के गर्ने भन्छ होइन एकदमै एकदमै हो सर ओके दिस इज द फाइनेस्ट टी सर हजुर ओके दिज आर द ग्रेड्स हो कि यता आउनुहोस् न अब जस्तै अघि मैले तपाईँलाई फर्स्टमा देखाएँ नि माथि ग्रिन लिफ हजुर र मेटेरियल भने नि हजुर त्यो चाहिँ सुकेर चाहिँ त्यो रोलमा पेलेर निस्केर चाहिँ यो फाइनल यो ड्रायरबाट निस्केको यो हो ए ओके यो यो बल्क दिस वान इज बल्क टी ओके सर बल्क अब योबाट यहाँ सोर्टिङ गरेँ नि हामीले ग्रेडिङ हजुर सर यो निस्किन्छ यी ओके दिस वान इज लिप ग्रेड ओके दिस इज वान अफ द बेस्ट ग्रेड यो चाहिँ नम्बर 1 हो दिस वान नम्बर 1 मा यो आउँछ नम्बर 2 मा यो ब्रोकन भन्छ यसलाई नम्बर 3 फ्यानिङ एन्ड नम्बर 4 इज डस्ट ओके जे होस् यो पाँचै प्रकारको चाहिँ चिया हो ओके अझै पनि छ तर योभन्दा अलिकति हामीले वेदर लो गऱ्यो भने अझै त्यो बिपिएस भन्ने पनि निस्किन्छ डल्लो निस्किन्छ हजुर हजुर त अर्टोडक्समा तपाईँको 7वटा जस्तो छ ग्रेड तर हामी यहाँ चाहिँ 4टा 5वटा मात्रै बनाउँछौँ ए ओके ओके अब योबाट छानेर चाहिँ यस्तो निक्लेको चिया मेसिनबाट निस्किन्छ यो ओके हामीले जे होस् काठमाडौँ पुग्दाखेरि देख्ने चिया भनेको यो दिजा यो चाहिँ जाँदैन यो चाहिँ जाँदैन हजुर अब जुन चाहिँ यहाँबाट त्यो यो छोक्रा डन्ठीहरू छ नि अघि पर मैले स्टक गरेर राखेको थिएँ नि त्यो हो यो चाहिँ यो ओके यहाँबाट रिजेक्ट गरेर त्यहाँ राखेको भेरी नाइस अनि दिज अल विल बी मिक्स्ड इन सिटिसी ओके यो चाहिँ सिटिसीमा पढाउँछ हामी तोक्लामा सिस्टर गार्डन दे जे होस् सबैको युटिलाइज चाहिँ एकदम यसको केही खेर जान्छ ओके भेरी नाइस सर ओके भनेको यो फाइनल प्रोडक्ट अनि यसरी प्याकेजिङहरू हजुरको यही हुन्छ यही हुन्छ प्याकेजिङ अब यहाँबाट प्याकेजिङ भएपछि बादमा तपाईँ हामी यो बिर्तामोड पठाउँछौँ हजुर त्यहाँ छ एउटा ठुलो तपाईँको गोडाउन गोदाम त्यहाँबाट चाहिँ डिस्ट्रिब्युट हुन्छ इन्डिया काठमाडौँ कता जान्छ अनि यो एक्सपोर्ट हजुरहरूले एक्सपोर्ट कति कुन राष्ट्रतिर बढी जान्छ होला सर मोस्ट प्रोबेबली इन फ्रान्स जर्मनी ओके एन्ड इङ्ल्यान्ड ओके इङ्ल्यान्ड त इज फेमस फर दार्जिलिङ टी नेपालमा त भर्खरै त्यो ओके भनेपछि मोस्टली चाहिँ तपाईँको युरोपियन नेसनै छ ओके ओके सर ओके प्रोडक्ट अफ नेपाल भनेर यसरी प्याकेजिङ हुन्छ होइन सर यो हजुर सेम ओके प्रोड्युस अफ नेपाल ओके सर यो चाहिँ प्रोड्युस अफ नेपाल सिजन अनि डेट रहेर तपाईँले लिप ग्रेड भने नि वान अफ द बेस्ट ग्रेड भने
दिस विल बी मार्क्ड एज SFTGFOP1 ओके होइन अनि सेकेन्ड वान इज मैले तपाईँलाई ब्रोकन भने दिस विल बी मार्क्ड एज TGBOP ओके है अनि अर्को चाहिँ कहाँ छ होला एउटा मैले तपाईँलाई त्यो फ्यानिङ भने TGOF दिस वान विल मार्क्ड एज TGOF ओके सर एउटा FOF चाहिँ अब कता छ तपाईँ त लकी हो त्यत्रो उयसमा पनि भेट्नु हो यहाँ रहेछ ओके सर यहाँ होइन उल्टा भयो होला तपाईँलाई कि हजुर FOF FOF सर यो चाहिँ हाम्रो लोगो छ यहाँ हजुर सर कन्यामको कन्याम टी स्टेट कन्याम ओके टी स्टेट हजुर Yes, नेपाल you टी can get डेभलपमेन्ट all address down there. Corporation, नेपाल टी डेभलपमेन्ट कोअपरेसन Limited. ओके लिमिटेड Cooperation. ओके सर भेरी नाइस भेरी नाइस हजुरलाई यसको प्रोडक्सन बेसिसमा चाहिँ वर्षमा कतिको चाहिँ प्रोडक्सन हुन्छ हामीसँग हाम्रो यहाँ तपाईँको 1,60,000 1,70,000 समटाइम्स इट विल बी 2 lakhs प्लस ओके ओके प्रपर टिमेट प्रपर मेड टी प्रोपोमेटी 2 लाख म त जुन चाहिँ गार्डनबाट यहाँ आएँ लास्ट इयर आई केम हियर Okay, फ्रम that's- दार्जिलिङ नाइस वी युज टु मेक 7 lakhs टिमेट दे that's a big one of the volume. largest garden. Okay. इन दार्जिलिङ In Darjeeling. दार्जिलिङ Okay. त्यहाँबाट Okay, आएको this is how all the final product of tea is produced. हजुर हजुर Thank you so much for this, sir. वेलकम सरसँग टुरिज्म रिलेटेड केही कुराहरू भएको थियो जस्तै लाइक एन इक्जाम्पल हामीले चाहिँ तपाईँको अब पर्यटकलाई चाहिँ आएर चियाको चाहिँ तपाईँले जति टिप्यो त्यति चाहिँ मात्रामा चाहिँ आफ्नै चिया चाहिँ बनाउनलाई हजुर तपाईँको इनिसिएसन दिने खाले सायद त्यसले चाहिँ अलिकति टुरिज्म पर्सपेक्टिभमा बुस्ट गर्न सहयोग गर्छ पनि होला अनि त्यो सोचेको चिया मात्रै पिएर भन त्यसको भित्री रहस्य के हो त्यो बुझ्नु पाउनु हार्टली थ्याङ्क्स टु एभ्री अफ द मेम्बर अफ कन्याम टी गार्डन धेरै धेरै धन्यवाद उहाँहरूले एकदमै राम्रोसँग अवलोकन तथा जानकारी दिइदिनु भयो यो कुराको लागि चाहिँ हामीले अब फेरि भेट्ने बाचाका साथ अहिले छुट्टिँदैछौँ धेरै धेरै धन्यवाद